माफ गर्नु होला प्राविधिक कारणले केही बेर प्रसारण रोकिन गएकोमा हामी क्षमा चाहन्छौँ। हामी लाग्दैछौँ खेल प्रसङ्गतर्फ। आर्मी पुलिस रुसलान कप T20 क्रिकेट सेमी फाइनलमा प्रवेश गरेको छ। नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब राजधानीमा जारी रुसलान कप T20 क्रिकेट प्रतियोगिता सेमी फाइनलमा प्रवेश गरेका छन्। किर्तिपुर स्थित क्रिकेट मैदानमा शुक्रबार भएको क्वार्टर फाइनल खेलमा विजयी हुँदै दुवै टोलीले अन्तिम चारमा स्थान सुरक्षित गरेका हुन्। पहिलो क्वार्टर फाइनल खेलमा नेपाल पुलिस क्लबले हिमालयन व्हाइट हाउसलाई 8 विकेटले पराजित गर्यो। हिमालयन व्हाइट हाउसले प्रस्तुत गरेको 900 रनको विजयी लक्ष्य 13 ओभरमा मात्र 2 विकेट गुमाएर पूरा गर्ने क्रममा म्यान अफ द म्याच नेपाल पुलिसका सुनिल धमलाले आविजित 60 रनको योगदान गरेका छन्। त्यस्तै आर्मीले पेसेको फाइटर क्लबलाई 10 विकेटको फराकिलो अन्तरले हराउँदै सेमी फाइनलमा स्थान बनाएको छ। खेलमा टस जितेर पहिलो ब्याटिङ रोजेको पीसी फाइटरले 17 ओभर खेल्दै मात्र 45 रन जोड्न सक्यो। विजय सुनारले 11 रन जोड्नु बाहेक कुनै ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। जवाफमा आर्मीले मात्र 4 ओभरमा बिना कुनै विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। आर्मीका लागि सागर पुनले 36 तथा सोमपाल कामीले 3 रन जोड्न सफल भएका छन्। राजधानीमा जारी मिडियाको फुटबलको सेमी फाइनलमा समीकरण पूरा भएको छ। समूह चरणको अन्तिम खेलमा शुक्रबार AP1 नेपाल टेलिभिजनसँग गोल रहित बराबरी खेलेसँगै सेमी फाइनल समीकरण पूरा भएको हो। सेमी फाइनलमा इमेज च्यानलको भिडन्त AP1 टेलिभिजनसँग हुने भएको छ। समूह बीको विजेता इमेजले सेमी फाइनलमा समूह एको उपविजेता AP1सँग खेल्दा समूह एको विजेता कान्तिपुर मिडिया ग्रुपले समूह बीको उपविजेता रेडियो नेपालसँग खेल्नेछ। दुवै सेमी फाइनल खेलहरू आइतबार दशरथ रङ्गशालामा हुनेछन्। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिलियन राज्य मेन जम्पमा विगत एक हप्तादेखि फैलिएको एलो फिभरका कारण उक्त क्षेत्रमा शुक्रबारसम्म कम्तीमा 30 जनाको मृत्यु भएको त्यहाँका स्वास्थ्य अधिकारीले बताएका छन्। स्वास्थ्य सचिवालयका अनुसार कम्तीमा 30 जनाको एलो फिभरका कारण मृत्यु भएको छ भने बिरामीका अरू 10 नमुनामा उक्त रोगको संक्रमण पुष्टि भएको साथै 100 भन्दा बढी शंकास्पद बिरामी भेटिएका छन्। एलो फिभर एक प्रकारको कडा भाइरलको संक्रमणबाट विकसित हुने रोग हो। यदि उक्त भाइरलको संक्रमणपछि एक हप्ताभित्र बिरामीले उपचार नपाएमा बिरामीको जीवन अत्यन्तै जोखिममा पर्छ। यो भाइरस बाँदरका प्रजातिमा प्राय देखिने गर्छ। मानिसमा भने यो रोग एलो फिभरको भाइरसबाट संक्रमित पोथी लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ। हवस् त, आजको लागि देश विदेशका यिनै तर ताजा जानकारी सहित ओएस नेपाल लाइभ न्युज यति नै। 24 घण्टा अनलाइन न्यूजको लागि osnepal.com हेर्न सक्नुहुन्छ र हाम्रो प्रस्तुतिहरू यहाँहरूलाई मन परे लाइक तथा शेयर गर्न सक्नुहुन्छ। आजको लागि ओएस नेपालको सम्पूर्ण परिवार सहित समाचार लेखनमा साथ दिनुहुने सुमन सापकोटालाई।